आदरणीय दर्शक महानुभावहरू नमस्कार, तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ मदन पौडेल। उहाँ अपाङ्गता अधिकार कर्मी हुनुहुन्छ। उहाँले अपाङ्गताको क्षेत्रमा उल्लेखनीय कामहरू पनि गरिसक्नु भएको छ। खास गरी अपाङ्गता अधिकार स्थापनाको लागि आन्दोलनमा पनि उहाँ जुट्नुहुन्छ। आज उहाँसँग यो अपाङ्गताको क्षेत्रमा काम गर्न कस्तो छ, कसरी गरिन्छ, कसरी न्याय भएको छ, यी सबै कुराहरू, समसामयिक कुराहरू उहाँसँग गरिनेछ। मदनजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा। धन्यवाद, नमस्कार। यहाँलाई सुरुमा म के प्रश्न गर्न मन लाग्यो भने, यहाँहरूले एउटा मान्ने गरेको आदर्श वाक्य छ, मानवीय बाधा खडा नगर प्राकृतिक बाधा हामी पार गर्छौँ। यसको आशय बताइदिनु न। यो यसको मुख्य आशय भनेको चाहिँ प्रकृतिसित हामी गुनासो छैन, तर मानिसले बनाएको संरचना, हरेक संरचना सबैको लागि हुनु पर्यो। हामी जतिसुकै अग्लो होस्, प्रकृतिले बनाएको कुरामा हामी त पार गर्छौँ, त्यो कुनै समस्या छैन हामीलाई। तर मान्छेले सबैको लागि संरचना बनाउनु पर्यो र केहीको लागि होइन। हाम्रो मुख्य यसको उद्देश्य नै मान्छेले सबैको लागि मानवमाथि संरचना हुनुपर्छ। यहाँले जिल्लाको नेतृत्व पनि सम्हाल्नु भयो, यो जिल्लाको नेतृत्व सम्हालिरहँदा जिल्लाको नेतृत्व सम्हालिरहँदा विशेष गरेर मैले अलिकति सुरुबाट गर्न चाहेँ। 59 सालदेखि तनहुँ जिल्लामा हामी अपाङ्गता भएका व्यक्तिहरू सङ्गठित भयौँ र सुरुका दिनमा हामीलाई असाध्यै गाह्रो थियो। हामीलाई हेर्ने दृष्टिकोण फरक थियो, मान्छेले के गर्न सक्छ, यो सदस्यता बनाउनको लागि त लगाउनु है भनिदिनु पऱ्यो भनेर भन्थ्यौँ। हामीले विशेष आग्रह गर्थ्यौँ, सदस्यता बनाउँथ्यौँ अनि सहयोग मागेर त्यसरी सुरु गरेको। अब अहिलेसम्म आइपुग्दाखेरि धेरै परिवर्तन भएको छ। अब मैले नेतृत्व गरिरहँदा असाध्यै धेरै ठुलो काम भयो त म भन्दिनँ, तर देखिने परिवर्तन चाहिँ भएको छ र म अलिकति नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने विश्वास गर्छु। नेतृत्व भनेको सधैँ एउटै व्यक्तिमा सधैँ रहने होइन, यो मुख्यौली पनि होइन र यसलाई परिवर्तन गर्नुपर्छ। किनभने बाबु मुखिया भएपछि कि छोरो मुखिया भने जलन्छ, त्यो होइन, यो परिवर्तन गर्नुपर्छ। र मैले म एक कार्यकाल अध्यक्ष रहेँ रिसेटको, रिसेट हामीले स्थापना गरेको संस्था, त्यो संस्थाको म एक कार्यकाल अध्यक्ष रहेँ र अनि मैले नेतृत्व हस्तान्तरण गरेँ र मैले बाहिर छु। तथापि यो अभियानबाट म बाहिर छैन फेरि, किनभने अपाङ्गता मसँग छ, म यो अभियानको एउटा अभियन्ता हुँ। अब अपाङ्गता त कसलाई हुन्छ कसलाई हुँदैन भन्न सकिन्न नि मदनजी, होइन? किन मान्छेको एउटा त्यो चेत किन नभएको होला? चेत त म भन्दै भन्दिनँ, किन लजावटी झारमा त छोएपछि चेतना छ र ऊ खुम्चिन्छ, चेत होइन, मान्छे सचेत छैनन् र मानव यस्तो एउटा प्राणी लाग्छ हामीलाई चाहिँ, आफूलाई नपरिकन उसले अनुभूति गर्दैन। जब उसलाई पर्छ नि अनि बल्ल उसले अनुभूति गर्छ, होइन भने फलानाको छोरो यस्तो भयो, फलानाको छोरी अथवा फलानाको बुहारी, फलानाको बुवा, ऊ फलानो भन्छ। जब ऊ आफूले त्यो अवस्था आइपुग्छ अनि बल्ल ए हे, वास्तवमा यो त तपाईँको मोटरको फित्ता जस्तै त हो नि, कसलाई के थाहा छ र? हरेक व्यक्ति जन्मिएदेखि नमरिन्जेलसम्म 100% अपाङ्गता हुने सम्भावना हुन्छ, 100%, 99% कसले के हुन्छ के थाहा छैन नि त। त्यस हुनाले यो विषय चाहिँ मलाई पनि पर्छ, म यही समाजको सदस्य हुँ भनेर मान्छेले नबुझिँदाखेरि यो विषय अलिकति ओझेल नगरेको विषय भयो। अब अहिले झन् अब विकृतिहरू आयो, जस्तो मान्छेहरू स्वार्थी हुन लाग्यो, मतलबी हुन लाग्यो, अरूको बारेमा सोच्न पनि छोड्दैछन्। भएन, अहिले त तपाईँको चाहिँ 1,00,000 बढी लाइसेन्स, सवारी लाइसेन्स चाहिँ तपाईँको चाहिँ नक्कली भनेर कुरा आयो। त यसले त यो नक्कली लाइसेन्सले त के ल्याउँछ भने,
धेरै मान्छेको मृत्यु गराउँछ, धेरै मान्छेलाई अपाङ्गता जबरजस्ती भिराउँछ, के भन्नुहुन्छ यहाँ त्यस्तो? यो अब सवारी चलाउने अथवा सवारी चालक, मैले के हेर्छु भने आफू असाध्यै राम्रो चालक हुँदा हुँदै पनि बाटो, नेपालको बाटो, नेपालको यहाँको भूगोल, त्यसपछि सवारी साधन अनि हामीभित्रको सचेतनाको कारणले गर्दाखेरि असाध्यै ठुलो एक्सिडेन्ट छ। अब यो लाइसेन्सको कुरामा चाहिँ यसले हुने भनेको के हो भने दुईवटा कुरा, के व्यक्ति उसको मृत्यु भइसक्छ, होइन भने यसमा धेरै चाहिँ अपाङ्गता निम्त्याउने के हो भने उसले राम्रोसित लाइसेन्स लिएको छैन, उसले ट्रायल पास गरेकै छैन, पास नगरिसकेपछि उसले लाइसेन्स निकालिसकेपछि ऊ योग्य छैन अनि उसले जथाभावी गाडी चलाउँछ र अपाङ्गता हुनेको सङ्ख्या लडेर एक्सिडेन्ट भएर हुनेको सङ्ख्या चाहिँ अत्यधिक छ नेपालमा। जस्तो हामी कहाँ सडक दुर्घटना बाक्लै हुन्छ, धेरै मान्छेले ज्यानको अकालमा ज्यान गुमाउनुपर्छ, कति मान्छेले अकल्पनीय घटनाहरू आफ्नो एउटा गम्भीर शारीरिक क्षति बेहोर्नुपर्छ। अब यो राज्य सिस्टममा गएन भने, राज्य सही किसिमबाट गएन भने त समस्या त डङ्गुरा आउँदो रहेछ नि त, यो असाध्यै आउँछ। यो राज्यले आफ्नो बाटो, आफ्नो साधन अनि उसले चलाउन सक्ने उसको खुबी छ कि छैन भनेर अब बिचबिचमा जसरी नक्कली आइरहेको छ, नक्कली कारणले गर्दाखेरि सङ्ख्या चाहिँ अपाङ्गताको सङ्ख्या अलिकति बढ्ने हो, किनभने ढाड भाँचिने, खुट्टा काट्नुपर्ने, हात काट्नुपर्ने, उसको एक घरको प्यारालाइसिस हुनसक्ने, यी धेरै स्ट्रोक भएर अपाङ्गता हुनसक्ने सङ्ख्या चाहिँ ठुलो छ। अब अलिकति कम्तीमा पनि नक्कली लाइसेन्सको लागि चाहिँ अलि जबरजस्त कानुन चाहिँ ल्याउनुपर्छ र हामीले कारवाही गर्न सकिएन भने यो मौराउँदै जाने हो, जति छोड्छौँ यो तन्किँदै जाने हो, युवाहरू निर्यात गर्दै जाने, अनि तपाईँको चाहिँ यहाँ चाहिँ अब सडक दुर्घटनालाई मतलब नगर्ने भन्ने भनेदेखि त त्यहाँ त उत्पादन गर्ने मान्छे त घट्दै पो जाने भयो त, त्यही देखिन्छ अहिलेको सिनेरी हेर्दाखेरि त्यही देखिन्छ यहाँ। अब रोजगार विदेशी विदेश गए उताबाट लास आउँछ, यहाँ चाहिँ अब यहाँ एकल महिलाको सङ्ख्या बढ्ने, बिएचतिर काम गर्ने कतिपय भाइहरूले तपाईँको गम्भीर क्षति बिहोर्नु पर्ने, मेसिनमा काम गर्दाखेरि होइन एउटा अपाङ्गता गरेर आउनु पर्ने, आखिर राज्यले मुलुकमै रोजगारी दिएनछ, राज्यले के अरे राज्य प्रणालीलाई सही किसिमबाट लगाएरछ भने त समस्या समस्या पो आउँदो रहेछ नि त। हो नि, अब तपाईँ उताबाट लास आउने एउटा कुरा हो, उताबाट अपाङ्गता भरे आउने सङ्ख्या त्यति नै छ फेरि बाहिरबाट, किन हाम्रो यहाँको दक्ष जनशक्ति हुँदैन नि, अनि उहाँ गइसकेपछि अर्ध दक्ष जनशक्ति भनौँ त्यसले, त्यसले दक्ष जनशक्तिको कागज बनाएरहरू बाहिर गएको हुन्छ, बाहिर गइसकेपछि त उनीहरूको उसले मिसिन चलाउन जान्दैन अनि उसको चाहिँ एक्सिडेन्ट हुन्छ, हात काट्नुपर्ने, खुट्टा काट्नुपर्ने, यावत समस्या चाहिँ छ। यहाँले के भन्नुहुन्छ, यो एकचोटि लिडरसिप पनि गर्नुभयो तनहुँको, अहिले चाहिँ यो अपाङ्गताको क्षेत्रमा अलि दुई तिनटै कमिटी छन् भन्छन्, किन यस्तो भएको होला तपाईँलाई के लाग्छ? होइन, यस्तो छ, हामीमा अपाङ्गता बाहिरबाट हेर्दाखेरि जे देखियो भने अहिले नेपाल सरकारले भनेको 10 प्रकारको अपाङ्गता हो, 10 प्रकारको अपाङ्गतामा केही चाहिँ वर्गीय सङ्गठनहरू छन् भन्न खोजेको, डिस्ट्रिबिनको छुट्टै, बैरागको छुट्टै, शारीरिकको छुट्टै, हेमोफिलियाको छुट्टै, यो छुट्टा छुट्टै संस्थाहरू चाहिँ छन्। अब त्यसले गर्दाखेरि आफ्नो वर्गको आफ्नो अपाङ्गताकोमा काम गर्न सजिलो त हुन्छ नै, तर संस्था धेरै हुँदैमा बिग्रिने त होइन, तर उनीहरूको असाध्यै कार्यगत एकता होइन, त्यो शक्ति छिन्न भिन्न, शक्ति छिन्न भिन्न त असाध्यै, शक्ति छिन्न भिन्न यस्तो रहेछ, केरालाई छुट्याउनु र छोरालाई छुट्याउनु, छुट्याएपछि राम्रो हुन्छ भन्ने उखान्छ नि, अनि हाम्रो पनि सङ्ख्या चाहिँ किन बढ्छ भने कलेक्टिभ भोइस हुन्छ फेरि, एउटा कुरा चाहिँ त्यो फेरि, किनभने धेरैतिरबाट हामीले एक हुन सक्यौँ भने मलाई के लाग्छ भने संस्था धेरै हुने बिग्रिने होइन, तर आफ्नो सवालमा चाहिँ एक भएर जानुपर्छ, त्यो अलिकति कडा दबाब त चाहिन्छ कहिलेकाहीँ, कडा दबाब भएन भने अहिले हाम्रो सवाल प्राथमिकतामा पर्दैन, ढुक्काउनु होला, हाम्रो सजिलै यो प्राथमिकतामा पर्छ, हामी आउँछौँ भन्ने कुरामा त म कल्पनै गर्दिनँ,
र त्यसैकै कुरा गर्यो भने अहिले गणतन्त्र आइसकेपछि पनि बानी यही हो, नानीदेखि लाग्यो बानी यही हो, हामी यही संस्कार हुर्केर आएका छौँ, हाम्रो हुर्काइ कति भएर हामीले बुझेकै त्यही हो। तपाईँ कुनै कहाँ ठाउँमा जानु पऱ्यो भने अहिलेसम्मको चलन के थियो र बुवा जानु पऱ्यो भने कुनै मिटिङमा जानु पऱ्यो भने भनिदिने चलन के हो, घरमा आमाले छोराले छोरीले अपाङ्गता भएकोले म पनि जान्छु भन्दाखेरि तिमीहरू जानु पर्दैन, तिमीहरू कुरो म बोलिदिन्छु भनेर बुवा निस्किनुहुन्छ, निस्किसकेपछि जानुहुन्छ आफ्नो कुरा बोल्नुहुन्छ बुवाले, अनि यसो सम्झिनुहुन्छ आच्छा श्रीमतीले पनि महिला कुरा गर्दै भनेर भन्दाखेरि महिला कुरा गर्नु छ भने अलिकति थोरै, अनि अर्को छोरीले चाहिँ बालबालिका कुरा गर्दै त्यो पनि कुरा गर्नुहुन्छ, अनि एउटा छोरा अपाङ्गता भएको व्यक्ति छ उसले बुवा मेरो पनि कुरा गर्नुपर्छ, अन्तिममा चाहिँ ए हे त अपाङ्ग छ त्यसो कुरा गरिदिनु पऱ्यो भन्नुहुन्छ। उहाँले सबै कुरा गर्दा हाम्रो कुरा पुग्छ त्यहाँ पुग्दैन, हाम्रो कुरा त त्यसै ओजेला एउटा चौथो नम्बर पऱ्यो नि, हाम्रो कुरा त बुवाको मुखबाट पनि भनेपछि जहाँ हाम्रो प्रतिनिधित्व हुँदैन त्यहाँ हाम्रो सवाल आउनेवाला छैन, र प्रतिनिधित्व पनि अर्थपूर्ण सहभागिता हुनु, सहभागिताले केही हुँदैन, फेरि अर्थपूर्ण सहभागिता। यो अघि यहाँले अपाङ्गताका वर्गीकरण गर्नुभयो नि, यो हेमोफिलिया भनेको चाहिँ के हो? हेमोफिलिया भनेको यो रक्त सम्बन्धीको अपाङ्गता हो, तपाईँले कहीँ ठोकियो भने उसको भित्रभित्र रगत बगिरहन्छ र भित्र घाउ लाग्यो बाहिर देखिँदैन, रगत बस्दैन र सुनिन्छ अनि त्यहीँनिर आएर उसलाई पीडा हुन्छ, पाक्छ होइन, फेरि औषधि गरिसकेपछि त्यो रगत टोकिन्छ, तथापि असाध्यै उसको हिँड्नलाई गाह्रो, ऊ हिँड्न सक्दैन, उसको एक ठाउँमा गाँठो बढिसकेका हुन्छ, त्यही भएर महँगो छ हेमोफिलिया भएको व्यक्तिहरूको जिन्दगी चाहिँ, एउटा औषधि पुरै गर्नु पऱ्यो भने एकचोटिको लागि उनीहरूले 15,000-16,000 खर्च गर्नुपर्ने हुन्छ। तनुमा कति हो हेमोफिलिया? तनुमा ठ्याक्कै यति नै भन्ने त छैन, अब सङ्ख्या राम्रै छ भन्ने सुन्छु मैले, यहाँ चाहिँ तनुमा नै हेमोफिलिया त्यस्तो त्यस्तो यो वंशानुगत पनि हुन्छ त्यो देखिएको छ अहिले। यो त अहिलेसम्म सार्वजनिक नभएको पाटो भने मैले होला त सामान्यतया रगत बाहिर पनि यदि उहाँहरूको एक्सिडेन्ट पऱ्यो भने उहाँहरूको रगत रोकिने गाह्रो हुन्छ, बाहिर चोटपटक लाग्यो भने, अनि अलिकति औषधि कुटे गरिसकेपछि अलिक मेहनत चाहिँ खर्चिलो चाहिँ हुन्छ उहाँहरूको जिन्दगी चाहिँ। त्यो स्वास्थ्य समस्याको नाम हेमोफिलिया हो। यहाँले यो कुरा गरिरहँदा हामीले अब यहाँले आन्दोलनका क्रममा पनि धेरै ठाउँमा सहभागी जनाउनु भएको छ, यहाँलाई दमोली बस्नुहुन्छ, सदरमुकाम बस्नुहुन्छ, यहाँ त अब हाई स्कुल पनि दमोली आएरै पढ्नु भएको छ होइन, 7 कक्षा चाहिँ गाउँबाट पास गरे भन्नुभयो, यहीँ आएर बस्नु भएको छ, के हामीलाई दमौली बजारमा यहाँ वरिपरि खड्किने कुराहरू के भयो त्यो बताइदिनु। यो समयअनुसार कतिले नभएको त्यो साह्रै खड्किने कुरा। सबैभन्दा महत्त्वपूर्ण विषय मैले भन्ने गरेको अथवा हामीले उठाउने गरेको चाहिँ अलिक पहिला हामी अपाङ्गता मैत्रीको कुरा गर्थ्यौँ, अहिले मानव मैत्री भन्छौँ कि, अपाङ्गता मैत्री भन्दाखेरि यिनीहरू खालि आफ्नो मात्रै कुरा गर्छन् भन्ने हुन्छ, मानव मैत्री भइसकेपछि त्यहाँ ज्येष्ठ नागरिक पनि पर्छन्, उनीहरूको कुरा गरिदिने कसले हो, कसले बोलिदिने हो, मानवको लागि हुनु पऱ्यो, र सबभन्दा ठुलोको जहाँ पहुँच हुँदैन नि, पहुँच नभएपछि प्रतिनिधित्व हुँदैन, प्रतिनिधित्व नभएपछि त्यहाँ सहभागिता हुँदैन, सहभागिता नभएपछि आफ्नो कुरा आउँदैन, यथार्थ कुरा त्यही छ, यहाँ पहुँच हुनु पऱ्यो, सहभागिता प्रतिनिधित्व हुनु पऱ्यो, अनि बल्ल उसको सवाल आउँछ त्यहाँनिर, फेरि जसको सवाल उसको नेतृत्व, फेरि अहिले बुझेको, फेरि मेरो सवालको लागि अरूले हुँदैन, मैले नेतृत्व गर्नुपर्छ अथवा हामी जस्तैले गर्नुपर्छ, होइन महिलाको सवाल होइन, मैले पनि नेतृत्व गर्नुपर्छ, अरूले नेतृत्व गरेको हुँदैन, बालबालिकाको सवाल उसले नेतृत्व गर्नुपर्छ, अपाङ्गता सवालमा नेतृत्व गर्ने उसैले हो, र अहिले खड्किएको भन्दा पनि मलाई सबभन्दा लागेको चाहिँ सरकारले कानुन बनाउँछ, कानुन कार्यान्वयन गर्दैन, अनि त्यसमा सरकारले बनाएको कानुनको कार्यान्वयन सरकारले गर्ने हो नि त, हामीले गर्ने होइन नि त, अनि सरकार नगरिसकेपछि त्यहाँ लै भनेर भन्न जानेको चाहिँ सङ्ख्या अलिकति कम छ, सबभन्दा समस्या चाहिँ केही समय अगाडि रत्न पार्कमा भएको के आन्दोलन हो, के हो रत्न पार्कको आन्दोलन चाहिँ त्यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 अनुसार अपाङ्गता भएका पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि सहयोगी सेवा उपलब्ध गराउनु भनेर
नियमावलीमा छ, ऐनमा छ, त्यसको कार्यान्वयन भएन भनेर. सहयोगी सेवा भनेको के हो? सहयोगी सेवा भनेको जो व्यक्ति सुतिरहनुहुन्छ उहाँलाई अर्को व्यक्तिको सहयोग चाहियो, त्यो सहयोगी सेवा चाहिँ उपलब्ध गराइन्छ भनेर सरकारले भनेको छ. फेरि प्रष्ट छ, अन्त चाहियो भनेर भएको आन्दोलन हो. त्यसको नेतृत्व गर्ने हाम्रो म्याग्दे गाउँपालिकाका दीपक भण्डारी र हामी सँगै छौँ त्यो अभियानमा. हाम्रो त प्रायः जसो के देखिन्छ भने कहिले यो कानुन कार्यान्वयन भएन भनेर आन्दोलन गर्नुपर्ने, कहिले ठुल्ठुलो बिल्डिङ बनाउँछन्, तपाईँले अघिल्लो साल नै तनहुँ जिल्लामा यति ठुलो जिल्ला सभागृह बन्यो, अहिलेको समयमा भनेको जिल्ला सभागृह अपाङ्गतामै रहन्छ जतिखेर हामीले थाहा पायौँ. त्यसपछि त्यसको अपाङ्गतामै बनाउनु पऱ्यो भनेर अभियान चाल्यो. त्यसको नेतृत्व मैले नै गरेँ, किनभने अपाङ्गता भएको व्यक्तिहरूले खोलेका संस्थाहरू तनहुँमा 5-7 छन्, उनीहरूले नेतृत्व नगरिसकेपछि होइन यसको जसरी भए पनि अपाङ्गता मिति बनाउनुपर्छ, नेतृत्व मैले गरेँ र धेरै हदसम्म हामी अपाङ्गता मिति हुन सकेका छौँ. र कहिले यता आन्दोलन, कहिले टिचरको बारेमा आन्दोलन, कहिले सहयोगी सेवाको आन्दोलन, हामी चाहिँ विशेष गरी हाम्रो त यो हाम्रो अभियान भनेको त यो आन्दोलन गर्नको लागि मात्रै हो कि जस्तो देखिन्छ घरिघरि. हामी खालि बिना आन्दोलन हाम्रो केही माग पुरा हुनेवाला छैन. तर आन्दोलन गरेर माग पुरा गर्दाखेरि त फेरि हामीले फ्युचर लागि गऱ्यौँ भन्ने त हुन्छ नि. त्यसमा त ढुक्क छ. अहिले तनहुँ जिल्लामा अपाङ्गता क्षेत्रमा निकै परिवर्तन भएको छ. यो अहिलेको अघिल्लो वर्षको सेवागिरियाको केसदेखि त जहाँसुकै के चलन के उठ्ने गरिरहेको छ भने तनहुँ यहाँ तङ्गलियो अन्त अन्त चाहिँ ल है त्यो फलानु समूह आउन सक्छ है, त्यो समूहले फेरि त्यो छोड्दैन भन्ने चाहिँ त्यो त्यो परिरहेको छ भन्ने कुरो मैले पनि सुनेको छु कि त्यो सकारात्मक बाटो हो त्यो चाहिँ. अब जहाँ अधिकारी थिएन, जहाँ कानुन थिएन, कानुनको प्रबन्ध भयो, जहाँ लागू भएन त्यो लागू गर्नु पऱ्यो. तर आउन आउँदा दिनहरूलाई त अलिकति इज्जत थपिदिनु भएको छ यहाँहरूले. यसमा त दुई मात्रै छैन. तर हुनुपर्ने कुरा के हो मदन सर भने, यो 5-6 यो 5-6 कमिटी हुनु चाहिँ होला, कमिटी आफैमा ठिक त भएन, तर यो एउटै कमिटी हुँदा हतियार अलिकति हतियार भनेको सत्याग्रह गर्ने हतियार अलिक मजबुत हुन्थ्यो. किन यसलाई एकै ठाउँमा ल्याउन सक्यो? पार्टीगत रूपमा त होइन नि, यो पार्टीगत रूपमा होइन. अब पार्टीले नै आफ्ना भारतीय सरकार चाहिँ बनाएका छन्, हरेक पार्टीले बनाएका छन्, तर यो चाहिँ अब गैर सरकारी संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालय दर्ता भएको संस्थाहरू हुन्. अब केही केही चाहिँ कुनै चाहिँ सबै अपाङ्गता क्षेत्रमा काम गर्छु भनेर आएका छन्, कोही चाहिँ डिस्ट्रिब्युटिङको मात्रै काम गर्छु, अनि कोही महिलाको क्षेत्रमा काम गर्छु भन्ने छन्, कोही चाहिँ बहिरहेको क्षेत्रमा काम गर्छु भन्ने छन्. यो यति धेरै विषय गएर यसलाई चाहिँ एउटा आफ्नो सवालमा एक हुने भने चाहिँ फेरि म राम्रै देख्छु यसलाई. यहाँले के भन्नुहुन्छ, अपाङ्गता भएको मान्छे देखेपछि कठै भने चर्चा गर्ने यस्तो कुराहरू चाहिँ बढी आउँछ, होइन? उहाँहरूको कुरा के छन्, उहाँहरूको आवाज हामीले बोलिदिउँ भनेर हाम्रो समाजले कहिले भन्ला? केहीले अहिले पनि भन्छन् होइन, केहीले त भन्छन्, आम रूपमा कहिले भन्ला त्यस्तो खालको मान्छेहरूको? समय आउँछ एउटा कुरा. अर्को कुरो, कानुनको कार्यान्वयन भइदियो भने र जो जो नेतृत्व तहमा बस्नु भएको छ नि, स्थानीयले होस् अथवा कुनै कार्यालय होस्, जहाँसुकै जो नेतृत्व तहमा निर्णायक तहमा बस्नु भएको छ नि, त्यहाँ यो सवाललाई सकारात्मक हिसाबबाट हेरिदिने हो भने हामीले सोचे जस्तो त पाउनको लागि एकदम टाढा छ जस्तो मलाई लाग्दैन. कानुनको कार्यान्वयन भइदिने बित्तिकै यो कानुन त हाम्रो हातमा जबरजस्त कानुन छ, सबभन्दा पछिल्लो महासन्धि हाम्रै हो. अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 सबभन्दा कान्छो. हामीले कस्तो ठाउँमा छौँ भने महासन्धि आइसकेपछि, संविधान बनिसकेपछि हाम्रो ऐन कानुन भनेको हामी त सबै कुराले सुसज्जित छौँ, मात्र त्यो ऐन कानुन नियमावली अनुसार कानुन नभइदिएको मात्रै हो. अब नीति नियम बनाउने ठाउँमा पनि अपाङ्गताको छुट्टै क्लस्टर छ, होइन? सांसद बन्ने कुरालाई, त्यो सांसदहरू जसले कानुन बनाउन आफूलाई त्यहाँ सहभागी गराए, त्यो कार्यान्वयनको लागि उनीहरू दबाब किन दिँदैनन्? अब विषय यहीँ नै छ, यो दलीय व्यवस्था हो. दलीय व्यवस्थामा दलको छाप लाएर
जाने चलन छ। बा राष्ट्रपतिले कुनै पार्टीबाट बा राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभाकी एकजना भने तापनि दल बेगरको मान्छे त्यहाँ पनि जानु छैन। र हुन त दल बिहीन मान्छे ल्याऊ भने हो, दल बिहीन मान्छे ल्याऊ भनेको भनेको चाहिँ त्यो हो। तर तर यहाँ दल बिहीन मान्छे जाने सम्भावना छैन। र दलमा दल दलको त त्यहाँ फसिसकेपछि आफ्नो सवाल अथवा म कहाँबाट आफ्नो धरातल बिर्सिने चाहिँ ठाउँ नै हुने रहेछ त। र सायद त्यही कारणले गर्दाखेरि हुनसक्छ दलले अलिकति ओइ किन भन्ने भएको भएर पनि हुनसक्छ, र हुँदै नभएको चाहिँ होइन, साथीले कोसिस गर्नुभएको छ, साथीले गर्नुभएको छ, तथापि हामी बाहिरबाट हेर्दाखेरि अझै यो गरिदिए हुन्थ्यो भन्ने लाग्या हो। अथवा दलको कारणले गर्दा केही समस्या पऱ्यो होला। यहाँले के भन्नुहुन्छ, जस्तो शिक्षक सेवा आयोग भन्यो, लोकसेवा आयोग भन्यो, यहाँ विज्ञापन हुन्छ, विज्ञापनमा त्यहाँ एउटा आरक्षणको कुराहरू हुन्छ, देशको नीति नियमले सारा परीक्षा सबैको पास गरेर गयो, यद्यपि सबैलाई प्रश्न एउटै हो, त्यसरी गएको मान्छेलाई शिक्षक नियुक्ति गर्ने बेलामा स्कुलले नकार्न खोज्ने कि अब यस्तो खालको कुरा के हो? फेरि हामी के भन्छौँ भन्दाखेरि जो अपाङ्गता भएको हुनुहुन्छ नि, हामीलाई अनुमान के छ भन्दाखेरि उहाँ म कतै पनि कमजोर ठहरिन हुन्न, म प्रमाणित गरिन हुन्न कतै पनि, म त्यस्तो होइन के अरे कार्य सम्पादनमा म कमजोर ठहरिन हुन्न भन्ने सचेतनासहित जानुहुन्छ, र पनि उहाँलाई चाहिँ शिक्षकको रूपमा स्वीकार गर्न राज्यको लोकसेवा त भएकै छ, स्कुलहरूमा स्वीकार गर्न बडो गाह्रो हुन्छ, तपाईँ के भन्नुहुन्छ? पछिल्लो पटक शिक्षा स्थानीय तहमा गएको छ, यसमा दुई मात्र होइन, स्थानीय तहले अपाङ्गता भएको शिक्षकहरूलाई सबै अर्को शिक्षक सरह व्यवहार गर्न नसक्नु, किनभने क्वेसन एउटै हो, जाँच लिने जाँच नै व्यक्ति एउटै हो, हाम्रो हाम्रो क्वेसन हाम्रो पत्र अर्कोले जाँच्ने होइन, हामी जाँच्ने होइन, र पास गरेर आइसकेकोमा त जति तपाईँको एउटै क्वेसन जाँचेर आइसकेपछि उसको खुबी छैन, छ नि, तर स्थानीय तहहरूले हामी बुझ्दैनौँ, अरू टिचरहरूले असाध्यै राम्रो पढाउनुहुन्छ कि के हो हामी थाहा हामीले थाहा छैन, हामीले भनेको के हो भने हामी त्यसरी आइसकेपछि त अरू र हामी के फरक, र यो अन्तिममा स्थानीय तहमा यो शिक्षा गइसकेपछि अरूलाई गुनासो छैन, म अरू कसैले भन्दिनँ, स्थानीय तहले त्यो टिचरलाई प्राथमिक साथ क्लास दिनुपर्छ, तपाईँलाई जानकारी गराउँ, शिक्षक सेवाबाट नाम निकालेर स्कुल पाउन गाह्रो, अलि विकट त्यस्तै त्यस्तै स्कुल उहाँहरूले दिनुहुन्छ, र सकेसक्क क्लास नदिने, किन उहाँहरूलाई अरू शिक्षकहरूमा चाहिँ असाध्य विश्वास छ अरे, पुरै पूर्ण विश्वास छ अरे, हाम्रो अपाङ्गता भएको शिक्षकमा चाहिँ उहाँहरू विश्वास छैन अरे, क्वालिटी खस्किन्छ भन्ने चिन्ता छ अरे, अरू शिक्षकसित उहाँहरूको असाध्यै आशा छ अरे, मैले त्यही सुन्ने गर्छु, र जबसम्म स्थानीय त हामी मैत्री हुँदैन नि, तबसम्म हामीले भने जस्तै शिक्षकहरूले सजिलै पढाउनु पाउने स्थिति छैन। भन्दा पहिचान दिन मान्छेहरू हिचकिचाएका हुन् यसको अर्थ होइन, कानुन भनेर बाहिर जान खोजेका हुन्, कानुन हामी हो भन्न खोजेन उनीहरू, उनीहरूको कुरा के हो भने सर्वेसर्व कानुन हाम्रो हो, र यस्तै ठाउँमा लिखितम र बगितमले काट्छौँ भने हो, यस्तै ठाउँमा हो जबरजस्त आन्दोलन गरेर घोके ठ्याक लाउनु पर्ने यस्तै ठाउँमा हो, हामी यस्तै ठाउँ चुकेका छौँ, हामीलाई पार्टीले बाँधिएको छ, फलानु पालिका फलानु पार्टीकाले जितेको छ हामी बोल्न हुँदैन, फलानु पार्टीकै ढिस्कानु पार्टी जितेको छ हामी बोल्न हुँदैन, उसकोमा हामी नबोलौँ उसमा हामी नबोलौँ, अनि उनीहरू चाहिँ यसलाई प्रश्रय दिँदै जान्छ, स्थिति हो न, सङ्गठन एउटै भए आन्दोलन सहिलो हुन्थ्यो होला, सत्तामा जो छ सत्ताको निकटको यहाँ कमिटी त्यो संस्था चाहिँ सत्ताको निकट गर्दैन, उसले आन्दोलन गर्दैन, होइन नि, यो हाम्रो हाम्रो संस्थाहरूसितको बाटोबाट छ, हाम्रो संस्थामा तपाईँ अहिले त टोलमा घरमा त राजनीति छिरेको छ, राजनीति दलनीति छिरेको छ, राजनीति त चेतना हो भन्छु म त, राजनीति त सबै हुनैपर्छ, तर दलनीति छिरेको छ, अनि हामीलाई पनि दलनीति मात्रै होइन अलिक भाड नीति पनि भएको छ, अनि हामीलाई भाड दिने त फलानु पार्टीको होस् त बोल्नु हुँदैन त्यहाँ, तपाईँ भोलि चाहिँदैन, अनि हो भन्ने हामी आफ्नो समाजले बिर्सेर हामी हो भन्छौँ, अनि अनि उनीहरूले प्रश्रय पाउँदैन, यस्तै हो, यस्तै ठाउँमा हामी एक भएर जबरजस्ती जाउँ त कसैले केही गर्न सक्छ, तर हाम्रो अनुभव पनि हो नि, हामी एक भएर लागौँ त के हुँदैन, हाम्रो हामी एक हुनै दिँदैन, नदिने भयो यहाँ त, जब अब हुन्छ हुन्छ जस्तो हुन्छ पार्टीले चाहिँ चट्ट आफ्नो कार्यकर्तालाई बोलाइन्छन् अनि एक्लै, स्थिति यस्तो नै छ। के अरे सार्वजनिक सवारी साधनहरूमा अपाङ्गता
ज्येष्ठ नागरिक लेखेको ठाउँ पढ्न सक्ने मान्छे छ त ढसमस गरेर बहदिन्छ। अब यो कुरालाई कसरी न्यूनीकरण गर्दै जाने होला? यो व्यक्ति आफै सचेतन हुने हो मुख्य कुरा, र त्यो सवारी जसले चलाउँछ नि, सवारी चालक अथवा सवारी सदस्यहरू उनीहरू सचेत हुने हो। अरू कुरामा पैसा हुँदैन। अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, महिला चढ्ने उनीहरूलाई आरक्षण राखेको कारणले उनीहरूको उनीहरूलाई हेर्ने दृष्टिकोण कालो प्लेट गरेर रातो प्लेटको फरक छ नि त। त्यही भएर जुन सवारी सार्वजनिक यातायात हो त्यसको नवीकरण गर्दाखेरिको र गाडी झिक्दाखेरिको पैसामा फरक छ, तेलको पैसा फरक छैन, तर उनीहरूको पैसामा फरक छ। रातो प्लेट गरेर कालो प्लेटको पैसामा फरक छ नि त, उनीहरूलाई तिर्ने कर फरक छ। यो किन दिएको भन्दा अपाङ्गता भएको व्यक्तिले चढाउँछ उस्तै, ज्येष्ठ नागरिकलाई चढाउँछ, छुट दिएको छ नि त उसले, सिट मात्रै होइन छुट दिएको छ। छुट दिएको कारणले त्यसको उसले पाउने सुविधा भनेको कर तिर्ने बेला पाउँछ। ठ्याक्कै मैले दिएर उसले पाउने होइन नि, कर तिर्ने बेला पाउँछ उसले। रातो बेलको निजी सवारी साधनको र सार्वजनिक सवारी साधनको कर फरक पर्छ, यही कारणले हो नि त। ए त्यो व्यवस्था गरेर त्यो लागू गरे बापत उहाँलाई त्यो गाडी व्यवसायीलाई छुट छ केही छ? म ठ्याक्कै यति नै छ, म भन्न सक्दिनँ, तर सम्बोधन भएको छ एकदम, कारण नै त्यति हो नि त। होइन भने उसको पनि सम्पत्ति प्रयोग गरेको छ नि, आफ्नो सम्पत्ति लगानी गरेको छ नि, उसले दिँदै गर्छ भने छैन छैन। तर त्यसो त्यसरी त्यो सहुलियत पाउँदाखेरि मान्छे त फेरि विवेकी बन्नुपर्ने, केही त विवेकी बन्नु पर्यो नि, केही प्रतिशत विवेकी बन्नुपर्ने। सवारी चालक अथवा त्यो गाडी धनी चाहिँ ऊ जहिले पनि उसको गाडी चाहिँ प्यासेन्जर चढ्दै गए गाडी लामो भइदिए हुन्थ्यो भन्ने कामना गर्छ जस्तो लाग्छ मलाई। मान्छे चढ्दै ठाउँदै जाने स्थिति त छ। अब सिटको कुरा त मलाई के लाग्छ भने, जब कानुन जबरजस्त कानुन आउँछ नि, कोही व्यक्ति गएर बस्ने बित्तिकै के उसलाई पेनाल्टी तिराउनु पर्ने, त्यो होइन। बल्ल मान्छे सचेत हुन्छ, ओहो म सिटमा बस्दिनँ, बरु सिट खाली होस्, म बस्दिनँ, उसले पनि नचढाउने, चढायो भने कारवाही गरौँ त, भोलि भर्खर यहाँ के हुन्छ, खाली हुन्छ। अपाङ्गता भएको व्यक्ति जाने बित्तिकै बस्न पाउँछ, ज्येष्ठ नागरिक जाने बित्तिकै भन्नुपर्छ। यहाँ त चट्ट खुट्टा हल्लाएर बसेको छ अर्को व्यक्ति, अपाङ्गता व्यक्ति झुन्डेर बसेको छ, ऊ छोड्दैन, तर विवेकी हो नि, यही त ऊ सचेत हुनुपर्ने, उसलाई जबरजस्त गर्न सकिन्छ सकिने कि कानुन हुनु पऱ्यो विदेशमा जस्तो, विदेश त कानुन चलेको हो नि त, हाम्रो कानुन नचलेको, कानुन बनेको कानुनमा नचलेको देश हो क्या हाम्रो, कानुन चाहिँ पर्याप्त छ, कानुन हुँदैन। यहाँले एकचोटि कता कुरा उठाउनु भएको थियो, यो अपाङ्गता हेरी राज्यले स्वास्थ्य बिमाको प्रबन्ध गर्नुपर्छ भन्नुभएको थियो, त्यो के अलिक तर स्पष्ट पार्दैन न? अहिले यतिखेर सरकारले 4 रङको अपाङ्गता प्रतिबद्ध दिने गर्छ, अपाङ्गताको गम्भीरताको आधारमा। एउटा पूर्ण अशक्त अपाङ्गता भनेको क वर्गको रातो रङको हुन्छ, अर्को अति अशक्त अपाङ्गता भनेको ख वर्गको निलो हुन्छ, अर्को मध्यम अपाङ्गता पहेँलो रङको हुन्छ ग वर्गको, अर्को सामान्य अपाङ्गता भनेर घ वर्गको हुन्छ। अहिले यतिखेर सङ्घीय सरकारले पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि स्वास्थ्य बिमा गरिदिएको छ उसले, अनि हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ निलो रङको कार्डको लागि गरिदिएको छ। हामीले के भनेको भने, पहेँलो रङको जसले प्रतिबद्ध लिएका छन् उनीहरूको लागि स्वास्थ्य बिमा गरिदियो भने अझै पनि हामीलाई थाहा छ अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण सबै घरमा त म भन्दिनँ, त्यसको अनुभूति मलाई भएन, तर मैले जेनरल कुरा बुझ्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिले हेर्ने दृष्टिकोण गर्ने व्यवहार घरमा फरक छ, समाजमा फरक छ, त्यसैको रिफ्लेक्ट हुने हो। अनि स्वास्थ्य बिमा भयो भने मेरो नाताले मेरो बुवा आमा मेरो दाइ भाउ 5 मेरो बुवा आमा मेरो श्रीमती श्रीमान श्रीमती 5 लाभान्वित हुने भइसकेपछि देखिन्छ के भने, ओहो मैले फलानालाई गर्ने व्यवहार त अर्कै थियो त, उसको कारणले मैले 1,00,000 स्वास्थ्य बिमा पाएँ भनेपछि त होइन, हामीले त उसलाई त राम्रोसित हेर्नुपर्ने रहेछ भनेर गर्ने व्यवहार फरक हुन्छ। यो हामीले भनेको विषय त हो, त्यो जवाबदेही त बढाउँछ, असाध्यै परिवारको अवलुप्त हुन्छ त्यहाँनिर, कमसेकम केही यसलाई सधैँ पालेर गर्न बस्न पर्थ्यो,
यसलाई मैले कति गर्ने भनेको हो, उसको नामले अरूले स्वास्थ्य बिमा पाउनु भनेको त ठुलो कुरा होइन, 1,00,000 रुपियाँ बराबरको एक वर्षमा। अपाङ्गता भएर पनि मेरो परिवारको सदस्यबाट म पनि लाभान्वित भएँ। बोल्नु परिवार हेर्ने दृष्टिकोण फरक हुन्छ, जहाँनिर आर्थिक कमाइ हुन्छ नि यथार्थै कुरा जहाँसुकै हो, जब पैसा आउँछ नि हरेक परिवारमा हेर्ने दृष्टिकोण सम्पत्ति कमाउँछ भने उसलाई हेर्ने त्यसको छुट्टै हुन्छ, कमाउँदैन धमाउँदैन खर्च मात्रै गर्छ भने उसलाई चाहिँ अर्कै उसबाट हेरिन्छ हेरिन्छ नि। अझै अपाङ्गताको व्यक्तिले अझै मेरो बोझको रूपमा हेर्ने गर्छन्, कुनै सङ्घ संस्थालाई राखिदिनु पाए हुन्थ्यो भन्छन्। उसको कारणले 1,00,000 क्षति के अरे स्वास्थ्य बिमा आयो भने त ठुलो कुरा भएन, स्वास्थ्य बिमाको कार्यान्वयन कतिको भएको छ त आफ्नो ठाउँमा छ, तर हामीले भनेको विषय के हो भने वर्ष दिनको महिनाको 333 रुपियाँले केही हुने होला छैन, तर वर्ष दिनको 1,00,000 रुपियाँ त्यसलाई हिसाब किताब गर्ने हो भने 5 जना बराबरको जो स्वास्थ्य बिमा आउँछ नि, यही कान्छा अपाङ्गता भएको कारणले गर्दा मैले सुविधा पाएँ नि, कमसेकम ठुलो काम भयो भन्ने हुन्छ। मदनजी 2-3 मिनट बाँकी छ, तपाईँले राज्यलाई अथवा हाम्रो दर्शकलाई सबलाई के भन्न चाहनुहुन्छ 2-3 मिनटमा राखिदिउँ। विशेष गरेर मैले भन्ने कुरा के हो भने अपाङ्गता भएका अपाङ्गता जो पनि व्यक्ति जुन सुकै बेला पनि हुन सक्ने हुँदा र म पनि हुनसक्छु भोलि भोलि होइन एकछिन हुनसक्छु भन्ने अनुभूति गर्नु पऱ्यो, र बनेका ऐन कानुन कार्यान्वयनको लागि हामीले त्यता दबाउ दिनु पऱ्यो, र स्थानीय तहले यो मेरो कर्तव्य हो भनेर बुझिदिनु पऱ्यो, अनि मुख्य कुरा सहभागिता कुरा अगाडि लिएर जानु पऱ्यो, र सबैलाई डोर्याउने भनेको पहुँच हो, जहाँ पहुँच हुँदैन त्यहाँ प्रतिनिधित्व हुँदैन, यसको लागि सबै ठाउँमा हरेक सार्वजनिक स्थलहरू पहिला व्यक्तिको सम्पत्ति हुन्छ, जहाँ सार्वजनिक हुन्छ पसल पनि सार्वजनिक हुन्छ, नखोलिन्जेल व्यक्तिको होला, खोलिसकेपछि सार्वजनिक हुन्छ त्यो पसल, आफ्नो सम्पत्ति लगाएपछि नै सार्वजनिक हुन्छ, त्यसो हुनाले हरेक सार्वजनिक स्थल सर्वेको लागि बन्नुपर्छ, र त्यसमा यहाँहरूले एकदमै सकारात्मक तरिकाले लेखिदिनु हुनेछ, र यो सवाल अपाङ्गता एउटा सवाल होइन हामी सबैको साझा सवाल हो भनिदिनु हुनेछ, त्यो भयो भने बनेका ऐन कानुन छन् हामीसित प्रशस्त ऐन कानुन छन्, ऐन कानुन बनाउनु पर्दैन, त्यसै कार्यान्वयन गर्न सकियो भने हामीले भने जस्तै एउटा समाज निर्माण हुन्छ, त्यो समाजमा हामी एकदम एकाकार भएर भन्न सकौँ, र म यही अनुरोध गर्न चाहन्छु। हामीले पनि सम्मान साथ चाहिँ यो मुलुकमा योगदान गर्न पाऊँ होइन, हामी त बोझको रूपमा होइन, हामी त हामीले सक्ने काम देऊ, हामी त गर्छौँ, हामी त एकदमै राम्रो हिसाबले काम गर्छौँ भन्ने समय र समाजलाई धन्यवाद यहाँलाई। हस् यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहाँ सकिएको छ, अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गर्नेछौँ, बिदा दिनुहोस्।